35 अलरेडी आइडियाजहरू चाहिँ लिस्टिङ गरिसकेको छ, भनेपछि आइडियाहरू पनि बढ्दैछ, मान्छेहरू पनि बढ्दैछ, र मान्छेको नम्बर्स हेर्ने हो भने चाहिँ अहिलेको अवस्थामा हामी 50 जनाभन्दा बढी साथीहरूले चाहिँ विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। विभिन्न बताउनु पर्ने कुरा के हो भने राष्ट्रिय आविष्कार केन्द्रमा बसेर काम गर्नको निम्ति यही बिल्डिङमा आएर काम गर्नुपर्छ भन्ने चाहिँ छैन, किनभने दिमाग भएका साथीहरू, काम गर्न खोजेको साथीहरू नेपाल अथवा काठमाडौँबाट बाहिर पनि हुनुहुन्छ, कति साथीहरूलाई यहाँ आउनु गाह्रो हुन्छ आफ्नो परिस्थिति कारणले गर्दाखेरि, अनि उहाँहरूसँग कुनै आइडिया छ भने उहाँले त्यो आइडियाको प्रपोज पठाइदिनुहोस्, हामीलाई उहाँलाई चाहिने सुविधाहरू, उहाँलाई चाहिने सहयोगहरू चाहिँ हामी उहाँकै ठाउँमा चाहिँ म पनि गर्छु भन्ने व्यक्तिहरूको निम्ति खोलिएको एउटा प्लेटफर्म हो होइन। कुनै पनि व्यक्ति कुनै पनि आइडिया कुनै पनि ब्याकग्राउन्डका आइडियाजहरू लिएर आउनुहुन्छ भने उहाँहरूलाई वेलकम छ, तर त्यो आइडियाहरू सिलेक्सन गर्ने क्राइटेरियाजहरू चाहिँ छ है, सबै आइडियालाई एक्सेप्ट गर्छ भने चाहिँ छैन, तर हामीले चाहिँ प्रायोरिटीमाको लिस्टमा राखेका छौँ। विशेष त हाम्रोमा चाहिँ जुनै पनि आइडिया जो चाहिँ भोलि त्यो आइडिया सफल भएपछि मार्केटमा जान्छ अथवा बिक्री हुन्छ भने त्यो आइडियालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन्छौँ। त्यस्तो किसिमको कुनै पनि आइडिया छ, चाहे त्यो बेलुन बनाउने होस् अथवा चाहे त्यो प्लेन बनाउने होस्, त्यो सम्पूर्ण किसिमको सम्पूर्ण डाइमेन्सनको आइडियाहरूलाई चाहिँ हामी इन्करेज गर्छौँ। बाहिर मार्केटमा भएको भन्दा फरक भन्नुपर्छ गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो विशेष कसरी बुझौँ भने राष्ट्रिय आविष्कार केन्द्रमा कस्तो किसिमको आइडिया आउँछ र राष्ट्रिय आविष्कार केन्द्र खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो भने नेपालको व्यापारसँग रिलेटेड कुरा हो। हामीले हाम्रो आयात र निर्यात हेर्ने हो भने हाम्रो 95% आयात छ, 5% निर्यात छ। त्यो भन्नको मतलब त्यो 95% आयातलाई घटाउनको निम्ति केही जे पनि बनाउन सकिन्छ, चाहे त्यो विदेशमा अलरेडी एक्जिस्टिङ कुरा होस्, त्यो नेपालमा लिएर आएर कपिङ गर्ने होस् अथवा सानो डेभलपमेन्ट गर्ने होस्, त्यो सम्पूर्ण किसिमको कामहरूलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ र काम गर्नलाई त्यो वातावरण क्रिएट गर्छौँ। आशीर्वाद नमस्ते, म मौसम लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाबु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ अनलाइन टेलिभिजन, र यसलाई लाइक कमेन्ट र सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला, धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। हामीसँग सुनिल बानिया हुनुहुन्छ, यहाँको म्यानेजर। खास गरी उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। कस्तो चिसो चिसो मौसम छ, काम व्यस्त भइरहेको छ, कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ। मौसम त चिसो छ तर हाम्रो माहौल चाहिँ तातो छ होइन, किनभने सबैजना साथीहरू चाहिँ आफ्आफ्ना कामहरू अब आफ्आफ्नो आइडिया लिएर आइरहनु भएको छ, अनि त्यो हिसाबले गर्दाखेरि भित्र जाँदाखेरिको माहौल चाहिँ तातो छ। त्यो म पनि गर्छु भन्ने कुनै न्यू व्यक्तिलाई के भन्नुहुन्छ, कस्तो कनेक्सन कसरी हो? यो चाहिँ म पनि गर्छु भन्ने व्यक्तिहरूको निम्ति खोलिएको एउटा प्लेटफर्म हो होइन। कुनै पनि व्यक्ति कुनै पनि आइडिया कुनै पनि ब्याकग्राउन्डका आइडियाजहरू लिएर आउनुहुन्छ भने उहाँहरूलाई वेलकम छ, तर त्यो आइडियाहरू सिलेक्सन गर्ने क्राइटेरियाजहरू चाहिँ छ है, सबै आइडियालाई चाहिँ एक्सेप्ट गर्छ भन्ने चाहिँ छैन, तर हामीले चाहिँ प्रायोरिटीमाको लिस्टमा राखेका छौँ। विशेष त हाम्रोमा चाहिँ जुनै पनि आइडिया जो चाहिँ भोलि त्यो आइडिया सफल भएपछि मार्केटमा जान्छ अथवा बिक्री हुन्छ भने त्यो आइडियालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन्छौँ। त्यस्तो किसिमको कुनै पनि आइडिया छ, चाहे त्यो बेलुन बनाउने होस् अथवा चाहे त्यो प्लेन बनाउने होस्, त्यो सम्पूर्ण किसिमको सम्पूर्ण डाइमेन्सनको आइडियाहरूलाई चाहिँ हामी इन्करेज गर्छौँ अनि उहाँलाई सपोर्ट पनि गर्छौँ। हार्डवेयर, इलेक्ट्रोनिक्स, हरेक डिपार्ट हुन्छ नि यसमा होइन, सफ्टवेयर डिपार्ट, जस्तै अब डेभलपमेन्ट, अब आविष्कार सम्बन्धी त अब लगभग सम्भव त बाहिर मार्केटमा भएको भन्दा पनि फरक किसिमको नौलो चिज हुनु पऱ्यो होइन? होइन, अब त्यसरी बाहिर मार्केटमा भएको भन्दा फरक भन्नुपर्छ गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो विशेष कसरी बुझौँ भने राष्ट्रिय आविष्कार केन्द्रमा कस्तो किसिमको आइडिया आउँछ र राष्ट्रिय आविष्कार केन्द्र खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो भने नेपालको व्यापारसँग रिलेटेड कुरा हो। हामीले हाम्रो आयात र निर्यात हेर्ने हो भने हाम्रो 95% आयात छ, 5% निर्यात छ। त्यो भन्नको मतलब त्यो 95% आयातलाई घटाउनको निम्ति केही जे पनि बनाउन सकिन्छ, चाहे त्यो विदेशमा अलरेडी एक्जिस्टिङ कुरा होस्, त्यो नेपालमा लिएर आएर कपिङ गर्ने होस् अथवा सानो
डेभलपमेन्ट गर्ने हो त्यो सम्पूर्ण किसिमको कामहरूलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ र काम गर्नलाई त्यो वातावरण क्रिएट गर्छौँ. त्यसै कारणले गर्दाखेरि कम्प्लिटली नयाँ हुनुपर्छ भन्ने त छैन, तर कम्प्लिटली नयाँ भयो भने झन् त्यसमा राम्रो. यसमा त अलिकति ग्रुप मिलाएर आउनु सम्बन्धित कुराहरू पनि अलिकति सुनिन्छ. खासमा सिङ्गल एउटाले एउटा राम्रो भिजन ल्यायो भने ग्रुप चाहिन्छ. यस्तो एउटाले एउटा भिजन लिएर आयो भने पनि हुन्छ, तर ग्रुप बनाउनुको कारण चाहिँ के हो भने सबैजनासँग एउटा एकजनासँग त्यो आइडियालाई पुरा गर्नलाई सबै किसिमको क्यापेबिलिटी नहुनसक्छ. त्यही हिसाबले चाहिँ हामीले ग्रुप भनेको. ग्रुप भनेको भने तपाईँको एउटा आइडिया आउँछ सहज होस्, उसलाई चाहिँ त्यो आइडियालाई सपोर्ट गर्ने अरू अरू साथीहरू होस् भनेर चाहिँ ग्रुप भनेको. मेटल्सहरू इक्विपमेन्टहरू जति पनि राष्ट्रिय आविष्कार केन्द्रले नै व्यवस्थापन गर्ने अथवा उसले चाहिँ आवश्यक कति के चाहिन्छ त्यो चाहिँ दिने, आफ्नो चाहिँ टेक्निक मात्रै चाहिँ त्यहाँ काम गर्ने विशेष यो नै बुझ्दा के फरक नपर्ला? यसरी चाहिँ बुझौँ, राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ के गर्छ भने सबैभन्दा सुरुमा तपाईँको आइडिया आउँछ होइन, अनि त्यो तपाईँको आइडियामा के कुराको सहयोग चाहिएको छ, कति कुरामा चाहिँ मसँग एक लेभलको आइडिया हुन्छ त्यो लेभलको आइडियाभन्दा माथिबाट सोच दिने अथवा माथिबाट मेन्टरसिप गर्ने मान्छे पनि चाहिन सक्छ. त्यो कन्डिसनमा पनि आविष्कार केन्द्रले सहयोग गर्छ. कति कन्डिसनमा स्पेसको कमी भए हुनसक्छ, स्पेस दिन्छ, मेटेरियल्सहरू दिन्छ, अनि कति कन्डिसनमा मेटेरियल्सहरू किन्नको निम्ति पैसा पनि चाहिन्छ. अनि त्यो सम्पूर्ण कुराहरू त्यो एउटा आइडियालाई चाहिँ त्यो आइडियाबाट माथि उठाएर प्रोटोटाइपसँग डेभलप र प्रोटोटाइपपछि इन्डस्ट्रीसम्म पुऱ्याउनलाई चाहिँ त्यो जुन इको सिस्टमलाई गर्नु छ त्यसमा के कुराहरू चाहिन्छ, त्यसमा आविष्कार केन्द्रले सबै कुरा गर्छ अनि यति नै गर्छ, यही मान्छे हुनुपर्छ, यही पढेको हुनुपर्छ भन्ने चाहिँ छैन. हाम्रोमा चाहिँ उसँग त्यो औपचारिक शिक्षा कमै भए पनि जुन नयाँ चिज बनाउनु खोज्ने जुन टेक्निक छ भने स्वत रूपमा आविष्कार केन्द्रले एक्सेप्ट गर्छ र उसलाई सपोर्ट गर्छ. हजुर, हजुरले भने एकदम सही. यति नै आवश्यकता हुनुपर्छ, क्वालिफिकेसन उसको यति नै हुनुपर्छ अथवा यो लेभल पढाइ हुनुपर्छ भन्ने कुरा नै छैन. उसँग हाम्रो मुख्य कुरा के भने उसँग आइडिया हुनुपर्छ, जुन आइडिया चाहिँ भोलि सफल भएपछि त्यो मार्केटमा जाने खाले. त्यो आइडियाहरूमा कतिसम्म इन्भेस्ट, मतलब उसको कोही कोहीको त आवश्यकताभन्दा धेरै पनि लगानी गर्नुपर्ने खालको मसिनहरू बन्ला, आविष्कार होला, त्यसमा चाहिँ के कति क्याटेगोरिज छ? हाम्रोमा त्यस्तो एक्ज्याक्टली हामीले कुनै पनि आइडियालाई यति फन्डिङ गर्छौँ भनेर त सिलिङ चाहिँ छैन. तर अहिले इनिसियल स्टेजमा हामी पनि भर्खर ग्रो भइरहेको अवस्थामा कति कन्डिसनमा हामीसँग त्यो ठुल्ठुलो करोडौँको आइडिया आयो भने त्यसलाई इन्भेस्ट गर्न नसकेला, तर हामीले यति नै यति पैसाभन्दा माथिको चाहिँ सक्दैनौँ, यति पैसाभन्दा तलको गर्दैनौँ भन्ने चाहिँ छैन. जस्तै हामीले ड्रोनहरू देखेका छौँ, बेबी वार्मर के समथिङ, अनि सेलरोटी बनाउने एरोप्लेनहरू भयो होइन, प्र्याक्टिकलमा त एरोप्लेन सफल हो. अब नेपालले नै बनाएको, यहीँ प्रोडक्सन भएको कहिले हामीले हेर्न पाउँछौँ? राष्ट्रिय आविष्कार केन्द्रले बनाउँछ, राष्ट्रिय आविष्कार केन्द्र. अब फेरि मैले तपाईँलाई के भन्नुपर्छ भने राष्ट्रिय आविष्कार केन्द्रले केही पनि बनाउँदैन. राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ बनाउने मान्छेहरूको निम्ति, बनाउने दिमागहरूको लागि चाहिँ प्लेटफर्म क्रिएट गरे हो. तर हामीसँग म यो कुरामा के विशेषता छु भने राष्ट्रिय आविष्कार केन्द्रमा आउने हामी नेपालीहरूसँग त्यो लेभलको क्यालिब्रिटी छ कि हामी त्यो बनाउँछौँ र देखाउँछौँ नेपाललाई अनि संसारलाई. त्यसो भए यो अलिकति प्र्याक्टिकल केन्द्र भन्दा पनि फरक नपर्ने टाइपको र भइराखेको खुबीलाई पनि प्रस्फुटन गर्ने टाइपको भन्दा के फरक पर्ला? त्यसमा खासै फरक नपर्ला. प्रस्फुटन भएको कस्तो खुबीले चाहिँ प्रस्फुटन गर्ने भन्ने कुरामा चाहिँ हो, तर कुनै पनि खुबी जो खुबी चाहिँ भोलि गएर बेच्न सक्नुहुन्छ. मुख्य चाहिँ व्यापारमा र आर्थिक समृद्धिमा चाहिँ हामी बढी फोकस छौँ अहिलेको अवस्थामा चाहिँ. हजुर, त यस राष्ट्रिय आविष्कार केन्द्रको म्यानेजिङ डिरेक्टर डिपार्टलाई तपाईँले एकदमै हेर्नु भएको छ, कति जति इन्ट्री हुनुभएको छ यहाँनिर काम गर्ने यो गर्छु भनेर आउने मान्छे? ओके, मैले चाहिँ कसरी भन्न चाहेँ भने हामी राष्ट्रिय आविष्कार केन्द्रको यो बिल्डिङमा सरेको चाहिँ ठ्याक्कै एक वर्ष भयो. एक वर्षमा भन्दा अगाडि हामीसँग एउटा मात्रै प्रोजेक्ट थियो, ड्रोन प्रोजेक्टबाट सुरु गरेको. हामी अहिलेको अवस्थामा आउँदाखेरि हामी थसँग 36 प्रोजेक्ट छ, कुनै साना कुनै ठुला विभिन्न किसिमका प्रोजेक्टहरू छन् भनेपछि त्यो 36 प्रोजेक्टमा कम्तीमा पनि 2-3 साथीहरू छन्. कुनै नै प्रोजेक्टमा 10 छन्, 4 छन्, 5 छन् होइन, अनि प्लस गएको 3 महिनामा चाहिँ, गएको 1.5 महिनामा चाहिँ हामीसँग 35 अलरेडी आइडियाजहरू चाहिँ लिस्टिङ गरिसकेका छ. भनेपछि आइडियाहरू पनि बढ्दैछ, मान्छेहरू पनि बढ्दैछ, र मान्छेको नम्बर्स हेर्ने हो भने चाहिँ अहिलेको अवस्थामा हामी 50 बढी साथीहरूले चाहिँ विभिन्न ठाउँमा काम गरिरहनु भएको छ, विभिन्न प्रोजेक्टमा. यो आविष्कार केन्द्र बाहिर पनि बन्दै होला सायद होइन? हजुर हजुर, एउटा कुरा मैले
बताउनु पर्ने कुरा के हो भने राष्ट्रिय आविष्कार केन्द्रमा बसेर काम गर्नको निम्ति यही बिल्डिङमा आएर काम गर्नुपर्छ भन्ने चाहिँ छैन, किनभने दिमाग भएका साथीहरू, काम गर्न खोजेको साथीहरू नेपाल अथवा काठमाडौँबाट बाहिर पनि हुनुहुन्छ, कति साथीहरूलाई यहाँ आउनु गाह्रो हुन्छ आफ्नो परिस्थिति कारणले गर्दाखेरि, अनि उहाँहरूसँग कुनै आइडिया छ भने उहाँले त्यो आइडियाको प्रपोज पठाइदिनुहोस्, हामीलाई उहाँलाई चाहिने सुविधाहरू, उहाँलाई चाहिने सहयोगहरू चाहिँ हामी उहाँकै ठाउँमा उपलब्ध गराउँछौँ। अन्त्यमा मैले प्रश्न सोध्नु के छुटाएका छन्? सायद छैन होला। तपाईँको प्रश्नको निम्ति धन्यवाद, तपाईँ यसरी आइदिनु भयो अनि आएर यहाँको बारेमा बुझिदिनु भयो अनि तपाईँहरूले पब्लिकमा हाम्रो आविष्कार केन्द्रको बारेमा बताइदिनु भएकोमा धन्यवाद, किनभने हाम्रो देशमा कति धेरै ट्यालेन्टेड मान्छेहरू चाहिँ लुकेर बसिरहेका छन्, सायद यी कुराहरूले चाहिँ अझै उहाँहरूलाई चाहिँ ए हामीसँग गर्ने प्लेटफर्म छ, हाम्रो लागि नै हेर्ने ठाउँ छ भनेर चाहिँ उहाँहरूले एकचोटि आविष्कार केन्द्रको बारेमा बुझ्न खोज्लान् अनि बुझेपछि हामीसँग उहाँहरू मान्छे आएर हामीले सहयोग गऱ्यौँ भने सायद हामीले हाम्रो देशको भएको प्रतिभालाई अझै राम्रोसँग स्किल अप गर्न सक्छौँ कि। त्यसको निम्ति धेरै धेरै धन्यवाद हजुरलाई। अन्त्यमा न्यू नेपाल र फालेलुङ टिभीलाई केही भन्नु छ? न्यू नेपाल र फालेलुङ टिभीलाई धन्यवाद, किनभने हजुरहरू यहाँ आउदिनु भयो अनि उहाँहरूकोले कलेक्ट गर्नुभएको न्युजहरूलाई हेरिदिनु होला अनि उहाँहरूको च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू सो मच सुनिल। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।